दाया बाया आफ्नो अनुकूलतामा वृक्षमा बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु, किनभने यहाँ म विनम्र अनुरोध गर्दछु। अब हामी विधिवत रूपमा अहिले अब त्यसको विशद रूपमा जाने हो भने ग्लोबल वार्मिङका कुरा, विश्व वातावरण चाहिँ नि तनावपूर्ण स्थितिमा चाहिँ नि ओजनका तहहरू घट्दै गएका कुराहरू र अत्यन्त विकसित र अत्याधुनिक देशहरूले खपत गरेका चाहिँ कार्बन डाइअक्साइडबाट गरिब देशहरूलाई पीडा परिरहेका कुराहरू धेरै पक्षहरू छ। यहाँ हामी सबै उपस्थित जति पनि दाजुभाइ दिदीबहिनीहरू, विभिन्न व्यक्तित्वहरू हामी यहाँ उपस्थित छौँ, हामी सबैले आज प्रण गरौँ आफ्ना ठाउँबाट वातावरण जोगाउनुको निमित्त एक एक पाइला एक एक कदम चाल्ने चाहिँ प्रण गरौँ। यो नै वातावरण दिवसको सार्थकता र महत्त्व रहनेछ। साथ वृक्षलाई अङ्गालो मार्नुहोस्, आफ्नो अनुहार देखिने गरी, अनुहार छेकिने गरी होइन, अनुहार देखाउनु होला। हामीले हेर्दैछौँ, हामीले रुखलाई माया गरेको क्षणलाई हामी सम्भवतः दुई मिनटसम्म तपाईँहरूले रुखलाई कन्टिन्यू अँगालो हाल्नुहोस्। जब यहाँबाट 1, 2, 3 स्टार्ट भनिन्छ, धन्यवाद। रुखलाई माया गरेको स्लोगन द्याट सेभ ट्री एन्ड सेभ अर्थ, सो एज टु सेभ सो विथ द्याट वी क्यान सेभ द ट्री द्याट अर्थ विल बी सेभ फ्रम ग्लोबल वार्मिङ। सो टु सेभ द अर्थ बाई सेभिङ द ट्री, वी आर हगिङ द ट्री फर 2 मिनट्स। भन्छन् कि रुखमा पनि ज्यान हुन्छ र उनीहरू पनि लभ एन्ड इमोसन हुन्छ, त्यही भएर हामीले यिनीहरूसँग लभ एन्ड एफेक्सन देखाउनको लागि, यिनीहरूको के महत्त्व छ यो संसारमा भनेर बुझाउनको लागि गरेको हो। विश्व वातावरण दिवसको दिन सेभ ट्री सेभ अर्थ, अथवा रुख बचाऊ पृथ्वी बचाऊ, होइन रुखलाई बचायो भने नि पृथ्वी बच्छ र रुखले नै हामीलाई बचाउँछ क्या। यो रुख छैन भने हेर्नुहोस् ल्यान्डस्लाइड हुन्छ, ग्लेसियर हुन्छ, दुनियाँ फ्लड हुन्छ, दुनियाँ किसिमको प्रकोपहरू आइपुग्छ। अनि यो इन्भाइरोमेन्टको दिनको चाहिँ रुखलाई अङ्गालो हालेर वृक्षारोपण गर्नुको कारण चाहिँ के भने, रुख रोपेर मात्र भएन, माया पनि त गर्नु पऱ्यो नि। हामीले कति रुख रोपिसक्यौँ अहिलेसम्म, त्यसको सबैको उति नै इस्टाब्लिस छैन। चाहिँ रुखलाई माया गरौँ, किनभने हामी बराबरको मान्छे हो क्या। रुखलाई माया गरौँ, अब रुखलाई माया गरेर बचाउन सक्यो भने हामी बाँच्छौँ। यो कन्सेप्ट विश्वभरि जाओस्, यो विश्व कीर्तिमान पनि रहोस् र वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन विश्वभरिलाई यही एउटा सन्देश आओस् भनेर नै गरेको। म आजको यस कार्यक्रममा विनम्र अनुरोध गर्दछु, कस्तो खालको फोटो खिच्न रुचाउनुहुन्छ? राम्रो राम्रो। आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म सही परिवारको तर्फबाट यो गोकर्ण शहीद पार्कमा हामी उपस्थित भएका छौँ र यसले गर्दाखेरि विश्व वातावरण दिवसलाई विश्वमा एउटा उदाहरणीय कुरा चाहिँ के दिन सक्छ भने, पृथ्वीलाई बचाउनका लागि, पृथ्वीलाई जोगाउनका लागि रुख हाम्रो अभिन्न अङ्ग हो भन्ने मूल उद्देश्य साथले नेपालमा रहेका विश्वकृति मानीहरूले आयोजना गरेका यस कार्यक्रममा
879 जना व्यक्तिहरूले 879 रुखलाई अंगालो मारेर विश्व कीर्तिमान कायम गरेको छ। सिएनसी टिभीको लागि बसन्त सेठ काठमाडौँ।